दसैँको टिका र जमरा लगाउने क्रम आज एकादशीमा पनि जारी पूर्णिमासम्म चल्ने राजनीतिक प्रभावका कारण मध्यस्थ प्रदेशको शिक्षाको गुणस्तर खस्किदो सुधारका लागि तदारुकता आवश्यक गाजा क्षेत्रमा बिना शर्त दुवै पक्षले तत्काल युद्धविरामको घोषणा गर्नुपर्ने संयुक्त राष्ट्र संघका महासचिव गुटरेसको भनाई र काठमाडौँमा जारी त्रिदिवसीय क्रिकेट श्रृंखलामाझ हङकङ र संयुक्त समी... अरब इमिरेट्स युएबीच प्रतिस्पर्धा हुँदै आइसिसी पुरुष विश्वकपमा अस्ट्रेलिया र नेदरल्यान्ड भिड्ने एकादशीका दिन, को को दिन आज पनि दशैं मनाउनेहरूले मान्यजनबाट नव दुर्गाको प्रसाद र टीका थापी आशीर्वाद ग्रहण गर्दैछन् विजयादशमीको दिन हिजो टीका थाप्न नपाएकाहरूले आज मान्यजनको हातबाट टीका थापी आशीर्वाद लिने चलन छ खासगरी अध्ययन तथा रोजगारीका सिलसिलामा घरबाट टाढा रहेकाहरूले आजको दिनमा मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्ने गर्दछन् कर पश्चिमका केही जिल्लामा विजयादशमीका दिन मात्र टीका थाप्ने प्रचलन रहे पनि अन्य जिल्लामा भने कोजाग्रत पूर्णिमासम्मै मान्यसनबाट टीका थापेर आशीर्वाद लिने चलन छ फुलपातीदेखि सुनसान जस्तै बनेको काठमाडौँ उपत्यकामा टीका पछि चहल पहल बढ़न थालेको छ त्यस्तै विभिन्न जिल्लाका सहर बजार क्षेत्रमा चहल पहल शुरू भइसकेको छ यसैबीच भक्तपुरमा धार्मिक तथा सांस्कृतिक महत्त्वको तलिजुको वाहनका रूपमा पुजिने सेतो घोडाको जात्रा गै सम्पन्न भएको छ सो जात्रा प्रत्येक वर्ष बडा दशैं र एकादशीको मध्यरातको समयमा आयोजना गरिने परम्परा छ जात्रामा तलेजु भवानीलाई तलेजुका मूल नायके आचाजु जोशी राजुपाध्ययबाट तान्त्रिक विधि अनुसार कालरात्रि पूजा टिका सहितको पूजा विसर्जन गरेपछि सेतो घोडा जात्रा हुने परम्परा छ जात्रा हुनु अघि सेतो घोडालाई एउटा भेडा बलिदिइन्छ जात्रामा दरबार स्क्वायरमा रहेको पशुपतिनाथलाई घोडा नाच देखाउन तीनपटक दगुराउने गरिन्छ पछिल्लो समय मुलुकको समग्र शिक्षा क्षेत्र गुणस्तर खस्किएको छ राजनैतिक प्रभावका कारण शिक्षा क्षेत्रको गुणस्तर खस्किएको जानकार बताउँछन् मुलुक संहितामा गएपछि विद्यालय तहको शिक्षाको अधिकार स्थानीय तहलाई दिइएको छ तर पनि संघबाट नियन्त्रण भइरहेकाले भने भने जति प्रगति हुन नसकेको उनीहरूको भनाइ छ मध्य प्रदेशको शिक्षाको गुणस्तर त झनै बिग्रिएको जानकार बताउँछन् दश वर्षको अवधिमा मध्य प्रदेशको शिक्षाको गुणस्तर झनै खस्किएको त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक भूगेन्द्र झाको भनाइ छ सब राजनीति र्यक्तिगत लाभ ला प्राथमिकता में राखे गकूल हो वा कॉलेज होती कसक भैरा हो नियुक्ति भैर जिसले संवेदनशीलता जो शिक्षा क्षेत्र को हो तो संवेदनशीलता ती व्यक्ति जो प्रवेशी विद्या अनुशासित बनाने हिजो को दिन में शिक्षा रुशासन दुटी अनुन्यासित हो तर आज हमी हे विद्यालय शिक्षा हो वह महाविद्यालय शिक्षा अनुशासनहीनता होशासनहीनता को पराकाष्ठा शिक्षक तो नहीं अनुशासित होते जहां शिक्षक अनुशासित होते हैं किस ठावी स्तरीय शिक्षा को परिकल्पना संभव तो उत्पादन कह तो अनुशासित रही। ये हो कारण कि अर्क महत्वपूर्ण के हो नि्रणा को प्रणाली व्यवस्थित हो टीचिंग लर्निंग प्रोसेस को संग संगे जुन जो परीक्षा प्रणाली हो तो व्यवस्थित होतेजक परीक्षा प्रणाली होते विद्यालय शिक्षा में विद्यालय देखी महाविद्यालय उच्च पदस्थ विद्यालय शिक्षा संघ आबद्ध जो उच्च पदाधिकारी निर्देशक महानिर्देशक आदि आदि विश्वविद्यालय क्षेत्र को नियंत्रक भाइस चांसलर रजिस्ट्रार आदि उन्हीं गंभीर होते उन्नीक दृष्टि को कारण परीक्षा प्रणाली निरंतर को, ित को हो पीक्षा कोई अर्थ यहाँ होगी भाई मैं शिक्षक को रूप में अनुभूत परीक्षा प्रणाली व्यवस्थित होने शिक्षण सिणाली को पास पर्सेंटेज बढ़ाने पास पर्सेंटेज बढ़ाने तो मापदंड होना प्रथम श्रेणी ए प्लस बढ़ी लियाने तो मापदंड होना मापदंड हो कि उसको बौद्धिक स्तर उसको ज्ञान को स्तर को अभिवृद्धि को गइरहेको हो त्यसमा संवेदनशील न समाज हो न प्रशासक हो न शिक्षा क्षेत्रमा लागेकाहरू हामी यस्ता व्यक्तिहरू पनि भाषि दिन्छौँ तर सचेत गराउने दृष्टिकोणले जहाँ स्वर मुखरित गर्नुपर्ने त्यहाँ मुखरित गर्न असमर्थ भइहाल्छौँ बांकेमा मदिरा र पदार्थको ओसार पसार बिक्री वितरण तथा उपभोग गर्न आज मध्याह रातिसम्म रोक लगाइएको छ दुर्गा भवानीको मूर्ति जलकुण्ड नदी घाटहरूमा विसर्जन गरिने हुँदा विभिन्न र्यालीलाई शान्त र मर्यादित रूपमा सम्पन्न गराउन भन्दै जिल्ला प्रशासन बांकेले मदिरा जन पदार्थको असार पसार बिक्री र सेवनमा रोक लगाएको हो जिल्लाको शान्ति सुरक्षा सुव्यवस्था र सार्वजनिक हितलाई ध्यानमा राखेर बिहान आठ बजेदेखि लागू हुने गरी सूचना जारी गरिएको जिल्ला प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ सूचनाको बर्खिलाफ नगर्न पनि प्रशासनले आग्रह गरेको छ चीन भ्रमणका क्रममा हृदयघात भएपछि बेजिङमै अस्पताल भर्ना भएका उपप्रधान तथा गृहमन्त्री नारायण क्राजी श्रेष्ठ उपचारपछि आज स्वदेश फर्कनु भएको छ बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा पाँच दिनको उपचारपछि दुई दिनअघि श्रेष्ठ डिस्चार्ज हुनुभएको थियो तेस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेशन बीएफआरमा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठलाई कार्तिक एक गते हृदयघात भएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग सोलुखुम्बुको लोबुचेमा दुर्घटनाग्रस्त मनाङ्गीहरूको हेलिकप्टरका क्याप्टेन प्रकाश शणाईको उपचारका क्रममा निधन भएको छ गत शनिबार हेलिकप्टर दुर्घटनापछि आगलाहीमा परि गम्भीर घाइते शर्णाईको थप उपचारका लागि भारतको मुम्बईस्थित बर्न सेन्टर लगिएकोमा उपचारका क्रममा त्यही निधन भएको हो क्याप्टेन सेणाईलाई सुरुमा स्थित ह्याम्स अस्पतालमा पुर्याइए पनि परिवार र चिकित्साको सल्लाहपछि मुम्बई लगिएको थियो क्याप्टेन सेणाईको निधनप्रति नागरिक तथा उड्डयन प्राधिकरणले दुःख व्यक्त गरेको छ लुक्लाबाट बिहान सात बजेर तेह्र मिनटमा सोलुखो पर्यटक लिन गएको मनाङ्गरको नाइनएनएन नाइनएनएनजे कल्स साइनको हेलिकप्टर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको थियो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले गाजा क्षेत्रमा विनाश दुवै पक्षले तत्काली युद्धविरामको घोषणा गर्नुपर्ने बताउनु भएको छ उहाँले इज्रेली सेना र प्यालेस्टाइनको हमास समूह बीच चर्किएको द्वन्द्वले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको पनि बताउनु भएको हो हमासले अक्टोबर सातमा दक्षिण इजरायलमाथि अप्रत्याशित आक्रमण गरेर चौध सय नागरिकको ज्यान लिएसँगै इजरायलले विशेष गरेर गाजा क्षेत्रमा आफ्नो जल थल र वायुसेनाको प्रयोग गरेर निरन्तर आक्रमण गरिरहेको छ इजरायलको आक्रमणका कारण हजारौं प्यालेस्टाइन नागरिकको ज्यान जानुका साथै लाखौं घरबार विहीन भएका छन् पन्ध्र सदस्यीय राष्ट्रसंघको सुरक्षा परिषदलाई सम्बोधन गर्दै गुट्रेसले निर्दोष सर्वसाधारणको अधिकारलाई कुनै पक्षले दुवै पक्षले कुण्ठित गरेर नहुने र यसले द्वन्दलाई चर्काउन मात्रै मद्दत पुग्नेमा सचेत रहन समेत आग्रह गर्नुभएको छ इजरायल अधिकारीहरूले महासचिव गुट्रेसको सम्बोधनप्रति आपत्ति जनाउँदै दे, राजीनामा दिनुपर्ने बताएका छन् इज्रेली विदेश मन्त्रालयका प्रवक्ता लियर हायतले बीबीसीसँग कुराकानी गर्दै महासचिव गुट्रेसको भाषणलाई अपमानजनक भनेर टिप्पणी गर्नुभएको छ चीनका रक्षा मन्त्रालय साङफलाई पदबाट बर्खास्त गरिएको छ दुई महिनादेखि सार्वजनिक नभएका रक्षा मन्त्रालयलाई बर्खास्त गरिएको चीन सरकारले जनाएको छ पदबाट हटाउनुको कारणबारे समेत नखुलाइएको बिबिसीले उल्लेख गरेको छ लीका स्थान अर्को व्यक्ति समेत लीको स्थानमा अर्को व्यक्ति समेत घोषणा गरिएको छैन चिनी सेनाका उच्च अधिकारीको बर्खास्तीपछि मन्त्री रक्षा मन्त्रीलाई पदबाट हटाउने निर्णय गरिएको हो ने ने गत जुलाईमा चीनको नवगठित मन्त्रीमण्डलका विदेश मन्त्री किन गाङलाई पदबाट बर्खास्त गरिएको थियो चीनको संसद मानिने नेसनल पिपल्स कङ्ग्रेसको कार्यसमितिले रक्षा मन्त्रीको बर्खास्तीलाई अनुमोदन गरेको छ यसै साता विदेशी रक्षा अधिकारी हरूको सम्मेलन कि चीनमा रक्षा मन्त्री बर्खास्तीमा परेका हुन् अब खेल प्रसंग काठमाण्डमा जारी त्रिदेशीय श्रृंखलामा आज हङकङ र संयुक्त अरब इमिरेट्स बीच प्रतिस्पर्धा हुँदैछ मुलपानी स्थित क्रिकेट मैदानमा दुई टोलीबीचको प्रतिस्पर्धा दिउँसो एक बजेपछि शुरू हुनेछ यसकै सिरिज अन्तर्गत भएको खेलमा युएईले हङकङमाथि छ विकेटको जित निकालेको छ दुई टोलीले नेपालसँग खेलेका समान दुवै खेल हार बेहोरेका छन् हङकङका निम्ति फाइनलमा पुग्न आज जित्नै पर्ने दबाव छ नेपाल यसअघि नै सिरिजमा अभिजित रहँदै फाइनलमा पुगिसकेको छ आइसिसी पुरुष विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदैछ दिल्लीस्थित रङ्गशालामा दिउँसो सभा दुई बजेपछि खेल सुरु हुनेछ यसअघि सन् दुई हजार सात र दुई हजार तिनमा मात्रै प्रतिस्पर्धा गरेका यी दुई टोली सोह्र वर्षपछि एक दिवसीय क्रिकेटमा आउने सामान्य हुन लागेका हुन् दुई हजार सात र दुई हजार तिनमा भएका दुवै खेलमा नेदरल्यान्ड्समाथि अस्ट्रेलिया विजयी भएको थियो यद्यपि जारी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न नसकेको अस्ट्रेलियाका लागि नेदरल्यान्ड्स सहज प्रतिस्पर्धी हुने छैन तालिकाको चौथो स्थानमा रहेको अस्ट्रेलियाले चार सय दुईमा जित र चार मध्ये दुईमा जित र दुई, दुई खेलमा हार बेहोरेको छ सा, सातौं स्थानमा नेदरल्यान्ड्सले चार खेलमा एकमा जित र तीनमा हार बेहोरेको छ युरोपियाली च्याम्पियन्स लिगको गैराति भएका समूह चरणका खेलमा सबै टिम सबै ठुला टिम विजय भएका छन् समूह एमा भए आफ्नो शत प्रतिशत प्रदर्शन कायम राख्ने क्रममा वायन म्युनिकले गाला तसारीलाई तीन एक गोल अन्तरले हराएको छ जितका लागि इङ्ग्लिस कप्तान हेरिकिनले एक गोल गरे समूहको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले एफसी कोपेहन हेगनलाई एक शून्यले हराएको छ समूह बीमा रहेको इङ्ग्लिस प्रिमियर क्लब आर्सनलले समसेभियामाथि दुई एकको जित निकाल्यो लेन्स र पिएसजे आयन होवनले एक एकको बराबरी खेले समूह सिगमा कीर्तिमान विजय विजेता रियल म ड्रिडले स्पोर्टिङ ब्रगमाथि दुई एकले जित निकालेको छ इटलीको च्याम्पियन्स नेपोलीले पनि समूहको अर्को खेलमा युनियन बर्लिनमाथि एक शून्यको जित दर्ता गरे रियलको जितमा एकपटक जुड वेलिङमले गोल गरे यस्तै समूह डीमा रियल सचिवालयले बेनिफिकालाई एक शून्यले र इन्टर इन्टरमिलानले आरभी सल्सबर्गलाई एक शून्य गोलन्तरले नै पराजित गर्यो त कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई दिवा र म नमस्कार